नयाँ नेपालमा नयाँ गीत पनि नाच्नु पर्छ भन्ने तर यो प्रदेश टुक्र्याउने र
पाँच नम्बर प्रदेशलाई टुक्र्याउने कुरामा मेरो पुरै बिमती छ है कमरेडर, यसमा चाहिँ म पुरै असहमत छु कमरेडर। तपाईँ कस्तो नेता है, एजेन्डामा परवेश छैन अगाडि डाइरेक्ट आफ्नो धारणा राख्नुहुन्छ त्यो पनि असहमति है। हामी यहाँ तपाईँको असहमति सुन्न आएको हौ मधेसबाट, यति टाढा कस्तो नेता तपाईँ? शान्त भएर कुरा गर्नुहोस्, कुरो नमिल्ने छैन, मिलिहाल्छ, निश्चितै रूपमा मिलाउन सकिन्छ, त किन तपाईँहरूमा नै झगडा गर्नुहुन्छ? मैले कसरी मिल्छ, मिल्दै नमिल्ने कुरो कसरी मिल्छ? प्रदेश टुक्रिने कुरो त झन् मिल्दै मिल्दैन, म तपाईँ जस्तो विकट नेपाली होइन, लजानुहोस्। होइन तपाईँ तपाईँ कस्तो मान्छे, तपाईँ चाहिँ अखण्ड सुदूरपश्चिम भन्ने अनि मेरो पाँच नम्बर प्रदेश टुक्रामिस भन्ने कसरी मिल्छ? तपाईँलाई निश्चितै रूपमा यो कुरा मन परेको त होइन, तर एजेन्डामा प्रवेश गर्नको लागि तपाईँले भाँडभैलो गर्नुभयो। उहाँलाई कसरी मनपर्छ त यो कुरा? उहाँ त गणतन्त्रवादी हो, न सङ्घीय पक्षधर, के अरे सङ्घीय पक्षधर, उहाँ त गणतन्त्रवादी भन्ने मात्रै छ। मुख्यमन्त्री बोल्नुहोस् है गभर्मे, म कसरी गणतन्त्र विरोधी भयो? गणतन्त्र नेपालको प्रधानमन्त्री भएकै हो, के अरे तपाईँहरूले मलाई गरिकन दिनु भएन, अलिकति यसो जम्मा पार्मीलाई भट्टानेको त्यो के नै गरे अहिले जम्मा भनेर फुस्काइदिइहाल्नु भने। कहाँ जानु लाग्नु भयो, बस्नुहोस् यहाँ बस्नुहोस्। मैले तपाईँलाई भनेको निश्चितै रूपमा यो कुरा मिलाउनु पर्छ र निश्चितै रूपमा मिलाउन सकिन्छ भन्ने, तपाईँले के गर्नु खोज्नु भएको? टुङ्गो नपुङ्गोको कुरा गर्ने होइन, तपाईँ चेन चुकै ठम्याएर राख्नुहोस् प्रतापजी, प्रदेश टुक्र्याएर प्रदेश टुक्र्याउने अनि संविधान संशोधन गरेर देशलाई विघटन गर्ने काममाबाट हुँदैन। कुरो मलाई यथास्थितिवादी अनि तपाईँ चाहिँ भगवान रामचन्द्र हो र तपाईँ चाहिँ विखण्डनवादी हो, तपाईँले मलाई विखण्डनवादी भन्ने। हेर्नुहोस् तपाईँको तुक्काको कुनै तुक छैन, शेरजङजी उहाँको तुक्काको तुक छ। मैले सोच्नुहोस् उहाँको तुक्काको तुक छैन भनिरहेको मैले, प्रतापजी उहाँको तुक्काले त मान्छे मर्दैन। प्रतापजी यता सुन्नुहोस्, नाङ्लो टटाउँदैमा हात्ती तर्सनेवाला छैन, तपाईँको तुक्काले पनि मान्छे मर्नेवाला छैन, भने मान्छे मर्नलाई त गोली चाहिन्छ। भनिसक्नु भएको होइन, एउटा कुरो है म तपाईँहरूलाई भन्न चाहन्छु,
बादरले बेत पढेर बुद्धिमानी भएको पनि त्यति हो है. जङ्गलका टेडीहरू सेर पस्दैमा कङ्क्रिटले बनाएको घरहरूमा जमिरा लाग्दैन. यो हाम्रो ठम्मै हो कमरेड. तपाईँ ठम्म्याउनुहोस्. यो देश तपाईँको मात्र बेवा होइन, बुझिलिनु भयो? मधेसमा तपाईँ त के, तपाईँको छाया पनि पर्न दिन्न हामी, बुझिलिनु भयो? उसलाई के धम्की दिनुहुन्छ मधेसको? अहिले फेरि गोप्टो पारेर पान तिनो मुन्टो प्रकार नाङ्गै झार गरेर पठाइदिन्छु है. मधेसका तिम्रो बाउको बिर्ता हो. अच्छा, तके हाम्रो हातमा त दही जमे छ, तके हामीलाई चाहिँ ठोक्न आउँदैन. हामी पनि ठोकिहाल्छ नि. जाने त अघि तपाईँहरू पनि दक्षिणतिर दहीले तपाईँहरू किन राम्रो बन्न खोज्नु भएको? मलाई मन परेछ यो एजेन्डा. तपाईँले भन्न खोज्नु भएको के, हामी बाँदर, हामी ढेँडो, हामी पुच्छर काम लाग्दैन, तिमीलाई काम लाग्दैन, काम लाग्छ? सकिएको छ निष्कर्ष विहीन सम्वाद शरद पौडेलद्वारा रचना गरिएको यो नाटक. वास्तवमा आज नेपालमा यस्तै खालको चर्ती कलाहरू चलिरहेको छ. नेपाली जनताका समस्याहरू एकातिर छन् भने यहाँका राज्य सत्तामा रहने राजनीतिक दलहरू आफ्नै तानाबानामा आफ्नै